साथीहरू तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु र म आज तपाईँहरूलाई मेरो युट्युब च्यानलमा कसरी नयाँ फेसबुक आइडी अथवा कसरी फेसबुक नयाँ एकाउन्ट बनाउने भन्ने विषयमा सिकाउनेछु सो द्याट तपाईँहरूले अन्तसम्म भिडियो हेर्नु होला ताकि तपाईँले पनि नयाँ फेसबुक आइडी क्रिएट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई बताउन चाहन्छु क्रोम ब्राउजर अथवा गुगलमा गएर www.facebook.com टाइप गरेर पनि गर्न सक्नुहुन्छ र त्योभन्दा पनि सबैभन्दा सजिलो उपाय चाहिँ प्ले स्टोरमा गएर फेसबुक एप्सलाई डाउनलोड गरेर हुन्छ। सो द्याट म आज तपाईँहरूलाई फेसबुक लाइट मैले डाउनलोड गरिसकेको छु र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि फेसबुक लाइटलाई तपाईँले खोलिसकेपछि यस्तो हुन्छ है। यहाँनिर मैले कुनै पनि आइडी लगइन गरेको छैन। क्रिएट न्यू एकाउन्टमा हामीले क्लिक गर्नेछौँ र नेक्स्टमा र फर्स्ट नेम तपाईँहरूले फर्स्ट नेम जे पनि राख्न सक्नुहुन्छ। म PAUL पल लास्ट नेम RAI राख्छु ल। मेरो एकजना एकदमै नजिकको मान्छेको नाम र नेक्स्ट अलो गरिदिउँ। ओके, त्यसपछि मोबाइल नम्बर हामीले सिम्पली हान्नुपर्ने छ मोबाइल नम्बर। ओके, म एकजना मेरो साथीको हान्छु 98423867 है। ओके, त्यसमा तपाईँ त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला है। र डेट अफ बर्थलाई हामीले मिलाएर गर्नुपर्ने छ। 10/6 छ, अनुमानित मैले गरिदिएँ ल। 10/25 या 2024मा चाहिँ 1999 गरिदिएँ है मैले। ओके, नेक्स्ट ल। डेट अफ बर्थ अनि तपाईँ मेल हो कि फिमेल हो क्लिक गर्नु होला। त्यसपछि पासपोर्ट है, पासपोर्ट एउटा जे राख्दा पनि भयो है। म पासपोर्ट लाग्छु। के राख्छु भन्दाखेरि डेभिड होइन, डेभिल नराखौँ, दिनेश 1 2 3 4 होइन, यो राखौँ डलरको है। हामीले यसरी गर्न सक्छौँ ल साथीहरू। ओके, यसरी स्क्रिनसट पनि लिन सकिन्छ बिर्सिन्छ भने है। पासपोर्ट यसरी गर्ने। त्यसपछि अब साइन अपमा क्लिक गर्ने ल। अब फिनिस हाम्रो लगभग फेसबुक एकाउन्ट बनिसक्नु लागेको छ साथीहरू। अलिकति हामी पर्खिनेछौँ र अब साथीहरू हामीले के त लग इन्टु एनदर एकाउन्ट भनेर हामी क्लिक गर्नेछौँ र अहिले भर्खरै हामीले बनाएको हाल्नेछौँ। अघिको नम्बर हामीले हाल्नेछौँ। ओके, पासपोर्ट अघि भर्खरै हामीले हानेको। दिनेश हामीले के हानेको थियो मैले ठ्याक्कै अहिले गर्दा भुलेँ, तर केही छैन, मैले स्क्रिनसुट गरेको छु है साथीहरू। तपाईँले पनि यसरी स्क्रिनसुट गरेर चाहिँ राख्न सक्नुहुन्छ ल। अनि बिर्सेको कुराहरू हुन सकिन्छ, स्क्रिनसुटमा छ। के छ दिनेश 1 2 3 4 डलर रहेछ, केही छैन। अब 1 2 3 4 डलर। ओके, लगइन गरौँ त साथीहरू। अब हाम्रो फेसबुक एकाउन्ट लगइन हुनेछ है साथीहरू। हामीले अघि नै यसको आइडी बनाइसकेको थियौँ। हेर्नुहोस् त, पल राई र यसरी फाइनली भइसकेको छ र ओकेमा क्लिक गर्नु होला है साथीहरू। ओकेमा है। ओके, सेभ गर्दा पनि भयो नगर्दा पनि भयो। ओके, सेन्ड बाई SMS। ओके, कन्फर्म गरौँ सेन्ड कोड। अब त्यो अघिको मोबाइल नम्बरमा चाहिँ एउटा SMS आउँछ ल। SMS आउँछ, त्यसपछि चाहिँ 46833। ओके है। र यसरी आइसकेपछि जुन नम्बर हामीले हालेको हुन्छ त्यो चाहिँ आउँछ र त्यसपछि हामीले त्यो 5 डिजिट कोडलाई चाहिँ यहाँ इन्टर गर्नुपर्छ है। र मात्रै हाम्रो नम्बर चाहिँ
कन्फर्म हुन्छ र हेर्नुहोस् त भइसकेको छ है। र अब हामीले आफ्नो एड पिक्चर यहाँ आफ्नो पिक्चर पनि राख्न सकिन्छ, पिक्चर पनि हुन्छ यहाँबाट डाइरेक्ट यहाँ आउँदैछ। अब आयो है साथीहरू, मेरो यही फोटो हालिदिउँ ल। ओके, हामीले एउटा फोटो हाल्यौँ है त, प्रोसेसिङ भइरहेछ है साथीहरू। मेरो म स्किप गरिदिन्छु ल, सो द्याट अलिक फास्ट हुन्छ। भिडियो अलरेडी अलिक लामो भइसकेको छ। र साथीहरू यसरी हामीले फेसबुक नयाँ आइडी बनाउन सकिन्छ है, एकदमै छोटो समयमा। अलिकति मेरोमा नेट स्लो छ, त्यही भएर चलिरहेको छैन। यसरी हेर्नुहोस् त, ओके अलरेडी छ। एड फ्रेन्ड्स गरिदिउँ, यिनीहरूलाई फ्रेन्ड रिक्वेस्ट जान्छ ल। यस्तो अझै क्लिक गर्न पनि सकिन्छ। र साथीहरू हाम्रो चाहिँ नयाँ एकाउन्ट क्रिएट भइसकेको छ फाइनली। इमेललाई कन्फर्म पनि गर्न दिन्छ, तपाईँको इमेल छ भने कन्फर्म गर्नुहोस्, छैन भने स्किप गर्दा पनि केही फरक पर्दैन। हेर्नुहोस् त आइसकेको छ है यसरी साथीहरू। र यसलाई कसरी अझै राम्रोसँगले भित्र सेटिङ्सहरू म्यानेज गर्न सकिन्छ त्यो विषयमा पनि म नेक्स्ट भिडियोमा सिकाउनेछु। र कसरी साथीहरू हामीले फेसबुक एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा सिकिसकेका छौँ, र नेक्स्ट भिडियोमा अझै बृहत रूपमा म सिकाउनेछु। थ्याङ्क यू, आजलाई यति नै ल, म बिदा हुन चाहन्छु। बाइ बाइ एभ्री